यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छ, पासपोर्टमा फसाउन सकिन्छ। ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्नु पर्दैन, जिन्दगीभरि चुनाव। ऋषि धमलाको करोडौँको बार्गेनिङ गरेको गोप्य अडियो एकाएक रवि लामिछानेले पर्दाफाश गरे। खुसीको खबर, रवि लामिछानेको पासपोर्टमा देखिएको टुटी छानबिन नहुने, पुनः गृहमन्त्री बन्दै रवि लामिछाने। एकाएक रासोपा र राप्रापा पार्टी एक हुँदै देशको सबैभन्दा ठुलो पार्टी हुँदै भर्खरै भयो यसरी सहमति। रविलाई सिद्धाउने बाह्र भाइ प्रकरणबारे डिएसपीले खोले नसोचेको रहस्य, सुतेको बाघलाई जिस्काए भन्दै गर्जिए। प्रचण्डले धेरै अटेर गरे भन्दै आक्रोश हुँदै रवि र ओली प्रचण्डकोमा पुगे। प्रचण्डलाई नराम्रोसँग ढाल्ने तयारी। महानायक राजेश हमालले दान गरे 3 करोड पर्ने जग्गा, रवि र बालनले नै दिए बधाई। र आफूले जन्माएको छोराले अब मलाई छोरा नभन्नु भन्दै भारत लागेपछि घरमा आमा बा भोक भोकै। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुर माझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, महानायक राजेश हमाल पत्रिकै सम्पत्तिका कारण पनि सम्पन्नशाली छन्। सम्पन्नशाली परिवारमा जन्मिएका हमालालाई उनका बुबाले डाक्टर बनाउन चाहन्थे, तर उनी बुबाको इच्छा विपरीत कलाकार बने, त्यसैले उनको बुबासँग त्यति राम्रो सम्बन्ध पनि भएन। अन्तिम अवस्थामा पनि बुबालाई राम्रो सेवा गर्न नपाएकोमा हमाललाई अहिले पनि पछुतो छ। महानायकले गरेको एउटा योगदानका कारण अहिले 4 विपन्न परिवार करोडपति बनेका छन्। उनले करिब 3 करोड मूल्य पर्ने जग्गा 4 दान दिएका छन्। फलामको काम गर्ने र खेती किसानी गर्ने थारू समुदायका परिवारलाई राजेश हमाल र उनका भाइ राकेश हमालले 3 जग्गा दान दिएका हुन्। यसअघि राजेश हमालकै परिवारलाई कामले सहयोग गर्नेहरूलाई उनीहरूले जग्गा दान दिएका हुन्। हमालकै जग्गामा कमाएर खाने फलामको काम गर्नेलाई जग्गा दान दिएका हुन्। चितवनमा रहेको सिजी ग्रुप नजिकको जमिन, जसको अहिले 1 झन्डै 1 करोड रुपियाँ पर्छ, उनले आफ्नो परिवारको आश्रयमा बसेकाहरूलाई जग्गा दान दिएका हुन्। उनीहरूको जग्गामा आश्रय लिएर बसेकाहरू हमालको जग्गा निकै धेरै रहेको बताएका छन्। चितवनमा रहेको सिजी ग्रुप नजिकको जमिन, जसको अहिले 1 झन्डै 1 करोड रुपियाँ पर्छ। राजेश हमालको हजुरआमाको निधन हुनु अघि उनकै इच्छा बमोजिम ती परिवारलाई जग्गा दान दिएको हो। हमाललाई आफ्नो जग्गा जमिन कति छ भन्ने समेत सायद थाहा छैन। जलपुरमा हमालको अथवा जमिन थियो। नलपरासीको नलपुरमा लामो समयसम्म बसेका हमालको त्यहाँ अरबौँ पर्ने जग्गा जमिन छ। नेपाली काङ्ग्रेसका सक्रिय हमालका भाइ राकेश हमालको केही समय अघि निधन भयो। उनी निधन हुनु अघि यो जमिनमा जाने गर्थे, जग्गा दान दिएकालाई पनि भेट्ने गरेका थिए। 2 अघि मात्र हमाल परिवारले दान दिएका हुन्। त्यस्तै दर्शकबिन, सत्ता गठबन्धनले बनाएको उच्चस्तरीय राजनीति संयन्त्रको बैठक बालुवाटरमा सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष समेत रहेका संयन्त्रका संयोजक केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रापा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सत्ता साझेदार दलका शीर्ष नेता बैठकमा सहभागी भएका छन्। प्रधानमन्त्रीको सचिवालयले बैठक जारी रहेको जानकारी दिएको छ। रवि लामिछाने नेतृत्वमा रहेको रासोपाले सरकारबाट आफ्ना मन्त्रीहरू
फिर्ता बोलाएको सुदूरपश्चिमका सत्ता गठबन्धन समर्थनमा बनेको नेकपा एमाले नेतृत्वको सरकार ढलेको जस्ता बदलिएको राजनीतिक परिस्थितिका बीच उच्चस्तरीय राजनीति संयुक्त बैठक बोलाएको छ। यसैबीच राष्ट्रपति निर्वाचनका सन्दर्भमा पनि आज छलफल हुन सक्ने देखिएको छ। फागुन 25 गतेका लागि राष्ट्रपति निर्वाचन मिति तोकिएको छ। प्रधानमन्त्री दाहाल र उनी अध्यक्ष रहेको नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिका लागि पहल गर्ने बताएका छन्। तर सत्ता साझेदार दल नेकपा एमाले गत पुस 10 गते सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने दावी गरेको छ। तर पुस 26 प्रधानमन्त्री दाहाललाई नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। यो परिस्थितिसँगै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने तर्क माओवादीले गर्दै आएको छ। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेश सरकारपछि बागमती सरकारले जनयुद्ध दिवसमा सरकारी बिदा दिने निर्णय गरेको छ। बागमती प्रदेश सरकारले गत 24 बसेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार 1 फागुनमा जनयुद्ध दिवसको अवसरमा बिदा दिने निर्णय भएको हो। बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता अनुशील सापकोटाले जारी गरेको सूचनामा भनिएको छ, जनयुद्ध दिवसको अवसरमा सम्बन्ध 2079 फागुन 1 गते सोमबारका दिन बागमती प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यसअघि कर्णाली प्रदेशले पनि गत 23 मन्त्रिपरिषदको निर्णय अनुसार जनयुद्ध दिवसमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। दुवै प्रदेशमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार गठन छ। त्यस्तै दर्शकबिन, सिरिया र टर्कीमा भूकम्पका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या 20,000 धेरै नागेको छ। गएको सोमबार टर्की र सिरियाको सीमा क्षेत्रमा भएको भूकम्पमा परेर ज्यान गुमाउनेहरूको सङ्ख्या 20,000 नागेको बिबिसीले जनाएको छ। ज्यान गुमाउने मध्ये झन्डै 15,000 टर्कीका रहेका छन्। अझै पनि केही मानिस जीवितै भेटिने आशामा उद्धारकर्ताले उद्धार गरिरहेको छन्। यसैबीच सिरियाको उत्तर पश्चिममा रहेको भूकम्प प्रभावित क्षेत्रमा पहिलो पटक राहत सामग्री पुगेको छ। विद्रोहीको कब्जामा रहेको उत्तर पश्चिम क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले 4 लरी मार्फत राहत सामग्री पठाएको खबर उल्लेख गएको छ। यसअघि विद्रोही समूहले अनुमति नदिँदा र सडक भत्किएका कारण भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकेको थिएन। टर्कीमा उद्धार र राहतको कामले केही तीव्रता पाए पनि सिरियामा भने अवस्था निकै दयनीय रहेको छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठन WHOले टर्की र सिरियामा भूकम्पपछिको स्वास्थ्य सङ्गठनको चेतावनी दिएको छ। सबको उचित व्यवस्थापन नहुनु, स्वच्छ खाना र पानीको अभाव तथा माइनसमा रहेको तापक्रममा पनि उचित बासस्थान र ऊर्जा नहुँदा स्वास्थ्य सङ्गठन आउन सक्ने WHOले चेतावनी दिएको हो। गम्भीर सङ्कट आउनु अघि नै घाँस बाँस र कपासको उचित व्यवस्थापनमा लाग्न WHOले सुझाव दिएको छ। यस्तै WHOको प्रमुख डेटोस अधानोम ग्रिभेन्स सिरिया जाँदै हुनुहुन्छ। उहाँले सिरियाको अत्यावश्यक स्वास्थ्य सेवालाई सहयोग पुर्याउन पहल आवश्यक रहेकाले आफू सिरियाको यात्रामा रहेको ट्विट मार्फत उल्लेख गर्नुभएको छ। त्यस्तै दर्शकबिन, आफूलाई सामाजिक अभियन्ता बताउँदै आएकी शर्मिला तामाङ वाइवाले आफ्नै फेसबुकमा एक तस्विर र स्टाटर सेयर गर्दै वरिष्ठ पत्रकार ऋषि धमालालाई 110 ज्वरो आउन बनाउने स्टाटरमा लेखेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गर्दै ऋषि धमालासहित केही पत्रकारलाई नामै तोकेर आरोप लगाएपछि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। सामाजिक अभियन्ता शर्मिला वाइवाले अन्तर्वार्तामा भनेकै छिन्, म सँगै भिडियो प्रुफ छ, ठुला ठुला नेतासँग कुराकानी गरेको भिडियो छ, यदि रवि लामिछानेलाई माफी मागेन भने सबै प्रुफ लिएर अदालतसम्म सबैभन्दा पहिले म जान्छु, मलाई मात्रै होइन म जस्तो धेरै युवतीलाई रुवाए, खेलाउन सम्झेर खेलाएर छाडे, मलाई छाडेर धोका दियो, यसमा मलाई केही छैन, तर धेरै जनताको इज्जतसँग खेलवाड गरेको हुँदा म बोल्न बाध्य भएँ, यसरी उनले खुलेर भनेकी छिन्। पत्रकार ऋषि धमला
धमला उनको निवासमा पहिले पहिले आउने गरेको पनि उनले बताएकी छिन्। उनले भनेकी छिन्, पहिले आउने आउँथे तर अहिले आउँदैन, म आफै उनको निवासमा जाने गर्छु। एलिजा गौतम क्यानाडा गएको समयमा उनी ऋषिकै घरमा रहेको कुरा खुलाएकी छिन्। शर्मिला वाइबाले धमलासँगको सम्बन्धबारे सार्वजनिक रूपमा खुलेर बोल्न चाहे तापनि कुनै कुराले उनी डर मानेकी देखिए तापनि उनले अदालतको ढोकासम्म पुगेपछि सबै कुरा समयले नै बाहिर ल्याउने बताइन्। व्यक्तिगत कुरा भएकाले कानुन रूपमा लडेर सबै सामु सत्य तथ्य बाहिर आउने बताएकी छिन्। उनले बताएकी छिन् भने कानुनी हिसाबले आफै धेरै माथि रहेको खुलाइन्। जब शर्मिला वाइबाले फेसबुकमा स्टाटस लेखेर सार्वजनिक गरिसकेपछि ऋषि धमलाले फोन कल मार्फत सार्वजनिक नगर्न समेत आग्रह गरेको बताइन्। उनी भन्छिन्, ऋषिले मलाई फोन कल मार्फत तिमीले मलाई बेइज्जत गरेर के पाउँछौ, भोलि गएर तिमी पनि बेइज्जत त हुने हो, म पनि बेइज्जत हुने हो, तिमीलाई मैले रिस्पेक्ट गरेको छैन, पछि हामी मिलेर बस्नै पर्छ, तिमीले भनेका हरेक कुरा मैले मानेकै छु, किन हामी विवाद हुने, यस्ता कुराहरू फोन मार्फत वाइबासँग गरेको बताइन्। बताए पनि उनले बोलेको कुरा व्यवहारमा अहिलेसम्म नगरेको शर्मिलाको गुनासो रहेको छ। शर्मिलाले ऋषि र उनको साथीको सम्बन्ध 11 वर्ष सीमित रहेको समेत खुलाइन्। उनीहरूको भेट रानीबारीमा अवस्थित ऋषि धमलाको घरमा र प्राइम टेलिभिजन कार्यालयमा भेटघाट हुने बताइन्। यी सबै कुरा एलिजा गौतमलाई पनि जानकारी रहेको शर्मिला वाइबाले बताइन्।